केटाहरू कति क्याब हान्छ मुजी फ्रेक्छ केटाहरू हावा हावा कुरा गर्छ अति फ्याँक्छ देवानले स्वाग हान्न थालेपछि मुजी सबले देख्छ झुटो कुरा गरी हामीसँग हुँदैन हावा कुरा गरी हामीसँग मिल्दैन अरूहरूलाई हेप्ने हामीबाट हुँदैन झुटो कुरा गरी हामीसँग हुँदैन गर्मी सिजनमा नि जम्पर लाएर लामो हामीले मुजी स्वागानेरा शिक्षा पाउनलाई पढेन किताब मिलाएर छोड्छु आफ्नो हिसाब पुऱ्याएर बोल्छु जहिले विचार फ्यानहरूले भन्छ लिने पिक्चर देवनसँग हिँड्ने सबले सिक्छ फ्यान गर्ने बानी मेरो बिग टक